नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई है पनि KhapasateCivil युट्युब च्यानलमा। आज मैले तपाईँहरूको लागि चाहिँ कुनै पनि क्वेसन लिएर आएको छैन हैन। मैले तपाईँहरूको चाहिँ टाइम टेबल कसरी बनाउने र कसरी टाइम म्यानेज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले केही कुरा जानकारी गराउन चाहन्छु है त। यो कुरा मैले आफै भन्ने होइन हैन। अहिलेसम्म सक्सेसफुल भएको तपाईँहरूको लोकसेवा क्र्याक गरेको साथीहरूले चाहिँ भनेको कुरा हो हैन। तपाईहरुले कतिको मान्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ हैन। यो कुरा चाहिँ मैले आज तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ जानकारी गराउन गइरहेको छु हैन। तपाईहरुले साथीहरु कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला हैन। साथीहरु नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला हैन, कमेन्ट गर्नु होला है। कुरा के हो भने चाहिँ हैन, तपाईहरु जुनसुकै लोकसेवा दिनुहुन्छ अथवा हाम्रो सिभिल इन्जिनियर फ्याक्टरमा भनौँ न हैन, सिभिल इन्जिनियर फ्याक्टरमा पनि एकदमै धेरै कम्पिटिसन छ हैन। ठीक छ। हिजो मात्रै भएको सब इन्जिनियर पास आउट भएको एक्जाममा चाहिँ क्वेसन पेपर तपाईहरुले हेर्नु भयो कि भएन हैन। अस्टिनहरुले चाहिँ कतिपय अस्टिनहरुले चाहिँ हेर्नु नभयो होला हैन, हेर्नु भएको होला। सब इन्जिनियरहरुलाई त थाहा छ हैन कस्तो क्वेसन आथ्यो भनेर चाहिँ। त्यसमा चाहिँ त्यस्तो क्वेसन चाहिँ एकदम च्या क्वेसनहरु सोधिन्छ के हैन। लोकसेवामा चाहिँ कस्तो क्वेसन सोध्छ भन्ने थाहै हुन्न के हैन। लोकसेवा क्वेसन बनाउने मान्छेको माइन्डसेट भनेको चाहिँ हैन, विद्यार्थीको माइन्डसेट चाहिँ कस्तो हुन्छ र सरहरुको माइन्डसेट कस्तो हुन्छ भने एकदमै डिफरेन्ट हुन्छ के त्यसमा चाहिँ हैन, डिफरेन्ट हुन्छ। उनीहरुले चाहिँ विद्यार्थीको माइन्डसेटलाई चाहिँ पढेर चाहिँ क्वेसनहरु चाहिँ आफैले बनाउँछ के यस तरिकाले। तपाईहरुले क्वेसन हेर्नु भएको छैन भने चाहिँ क्वेसन हेर्नु होला हैन। मैले त्यसको एक्सप्लेन पनि अर्को भिडियोमा चाहिँ गर्छु हैन। एक्सप्लेन गरेर म भिडियो नै बनाउँछु त्यसको, त्यो क्वेसनको चाहिँ तपाईहरुले हेर्नु होला है त। ठीक छ। म आजको कन्टेन्टतिर लाग्छु हैन। यो आज मैले भन्नु खोजेको चाहिँ के हो भने चाहिँ टाइम टेबल कसरी म्यानेज गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने हैन है त। हाम्रो एउटा सब इन्जिनियरको त अब सब इन्जिनियरलाई पनि भयो है, सब इन्जिनियर अस्टिनलाई चाहिँ मेन छ यो कुरा चाहिँ हैन। अस्टिनहरु चाहिँ एकदमै ध्यान दिनु पर्यो, किनभने चाहिँ अस्टिनहरुको चाहिँ यस्तो छ समस्या भन्ने कुरा हैन। अब अस्टिनमा 14औं तहमा तपाईको 5औं तहले दिन्छ, 6औं तहले दिन्छ हैन। त्यही भएर चाहिँ अस्टिनहरुलाई एकदमै गाह्रो लाग्छ हैन। त्यसमा गाह्रो मान्नुपर्ने कुरा पनि छैन है। अब मेहनत भन्ने कुरा आफ्नो हो हैन, आफ्नो हातमा हो। मान्छेले कसले कति पढ्यो हैन, कसले कति पढ्न सक्यो भन्ने विषयमा चाहिँ डिपेन्ड हुन्छ हाम्रो लोकसेवा भन्ने है एक्जाम चाहिँ। त्यही भएर 5औं तहले दिँदैछ, 6औं तहले दिँदैछ भन्ने कुरामा चाहिँ तपाईहरुले चिन्ता नलिनुहोस् है। तपाईहरुले पनि अस्टिनहरुले एकदमै धेरै निकाल्न सक्छ है त। मेहनत हो, मेहनत जसले गर्यो उसैको नाममा हुन्छ है। एकदम स्ट्रगल गर्नुपर्छ। ठीक छ। अब म धेरै कुरा नभनिकन आजको कन्टेन्टतिर लाग्छु मैले हैन। टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा है त। ठीक छ। फर्स्ट अफ अल है त, अहिलेसम्म जो पनि हैन लोकसेवा पास भएर जागिर गरिरहनु भएको छ हैन, उनीहरुले भनेको कुरा टाइम टेबल कस्तो हुनुपर्छ र कसरी फलो गर्नुपर्छ। हामीले यदि लोकसेवा क्रिएट गर्नको लागि चाहिँ हाम्रो कस्तो खाले टाइम टेबल हुन्छ भन्ने कुरामा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु है त। सर्वप्रथम है कुरा यो छ कि दिनको शेड्युल हाम्रो के हुनुपर्छ, फिक्स बनाउनु पर्छ है। दिनको शेड्युल चाहिँ हाम्रो फिक्स्ड बनाउनु पर्यो हैन। तपाईहरुले अराजक तरिकाले चाहिँ पढ्नु भएन है। अराजक भन्नाले कस्तो भयो भने चाहिँ जब निन्द्रा खुल्यो पढ्ने हैन, जब निन्द्रा खुल्यो सुत्दिने, यस्तो तरिकाले पढ्नु भएन हैन। तपाईहरुले यस्तो तरिकाले तपाईहरुले लोकसेवा विथ इन्जिनियर बन्न सक्नु हुँदैन है। किनभने तपाईहरुको एउटा प्रोपर शेड्युल भएन भने चाहिँ तपाईहरुले एक्जाम चाहिँ क्र्याक गर्न सक्नु हुँदैन है। लोकसेवा क्र्याक गर्न सक्नुहुन्न प्रोपर शेड्युल छैन भने है। हामीहरुलाई प्रोपर शेड्युलको धेरै जरुरत पर्छ है त, हो कि हैन भन्नुस् त। प्रोपर शेड्युल चाहिँ एकदमै जरुरत पर्छ हैन। त्यो शेड्युल जस्तो भयो भने हैन, हजुरहरु बिहान 4 बजे उठेर पढ्नुस् हैन, उठेर पढ्ने शेड्युल बनाउनुस् अथवा तपाईहरु 4 बजे सुत्ने शेड्युल बनाउनुस्। यसमा केही समस्या छैन हैन। तर जस्तो शेड्युल बनाए पनि के हुनु पर्यो त, फिक्स हुनु पर्यो है त। फिक्स हुनु पर्यो जसमा हजुरहरु हुनु पर्यो है। त्यस्तो शेड्युल बनाउन सक्यो भने चाहिँ तपाईहरुलाई सेवा क्रिया गर्न चाहिँ एकदम सजिलो पर्छ है। तपाईहरु शेड्युल यस्तो बनाउनुस् कि त्यसमा कमसे कम 6 देखि 7 घण्टा होस् है। कमसे कम कति त 6 देखि 7 घण्टा होस्। यदि हजुरहरु 6 महिनादेखि पढाइ मात्रै गर्दै हुनुहुन्छ भने चाहिँ, कुनै जब गर्दै हुनुहुन्न हैन, कुनै कलेज छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले कोसिस गर्नुस् कि
10 देखि 12 घण्टा दिनमा पढाइलाई मात्र दिउँ भन्ने है। ठिक छ, सधैँ हजुरहरूले 10 देखि 12 घण्टा पढ्नुहुन्छ भने पनि होइन, महिनाको एभरेजमा तपाईँको 9-10 घण्टा नै आउन पुग्छ है त, 9-10 घण्टा आउन पुग्छ। त्यसमा पनि महिनाको 2-3 दिन त तपाईँको के हुन्छ भने चाहिँ पढाइ हुन्न है, 2-3 दिन पढाइ हुन्न होइन। कहिलेकाहीँ तपाईँको काम पर्न सक्छ, कहिलेकाहीँ तपाईँ बिरामी पर्न सक्नुहुन्छ होइन। त्यसैले 12 घण्टा सधैँ पढ्नेले होइन एभरेजमा तपाईँको 10 घण्टा पढ्न पाउँछ है महिनामा। ठिक छ, यदि केवल पढाइ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 घण्टा चाहिँ पढ्नै पर्ने हुन्छ है। यो कुरा चाहिँ हाम्रो सक्सेसफुल लोकसेवा क्र्याक गरेको मान्छेहरू चाहिँ पढेको कुरा है त। ठिक छ, तपाईँले ध्यान दिएर सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ म तपाईँहरूलाई आज भन्न गइरहेको छु, भनिरहेको छु होइन। तपाईँहरूले मिस नगरिकन यो भिडियो चाहिँ पुरै हेर्नुहोस् है त। ठिक छ, सुन्नुहोस्, मजाले सुन्नुहोस् है। अब यो 10 घण्टालाई हामीले कसरी डिभाइड गर्ने भन्ने कुरा हुन्छ है। फर्स्टमा जो अनावश्यक चिज छ होइन त्यसमा हामीले टाइम वेस्ट नगर्ने होइन। जस्तै हाम्रो फेसबुक भयो, टिकटक भयो, इन्स्टाग्राम, यसमा हाम्रो धेरै चलाउने बानी छ होइन। यो कुराहरूमा चाहिँ हामीले चाहिँ टाइम वेस्ट नगरौँ है। हजुरहरूले टिकटक, फेसबुक, इन्स्टाग्राममा दिनको 1-2 घण्टा 2 घण्टा 3 घण्टा लाउनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 घण्टा चाहिँ पढ्न सक्नुहुन्न है। त्यसपछि कमसेकम दिनमा तपाईँ चाहिँ आधा घण्टा रोज लेख्नुहोस् है। किनभने कहिलेकाहीँ स्पिड बढाउन लेख्नुहोस् होइन, विथआउट हाम्रो कन्टेन्ट है। कहिलेकाहीँ तपाईँको टाइम म्यानेजमेन्ट गर्दै हार्ड क्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरूमा चाहिँ लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। आधा घण्टा रोज लेख्नुहोस्। आधा घण्टा रोज लेख्नुहुन्छ भने इक्जाममा लेख्ने धेरै सजिलो पर्छ है त। ठिक छ, अब यस्तो हुन्छ, अब असिस्टेन्ट सब इन्जिनियरहरूलाई त लाग्ला कि हाम्रो चाहिँ सिलेबसमा सब्जेक्टिभ छैन भनेर है। तर म्याक्सिमम् प्रदेशहरूमा चाहिँ अहिले के छ त सब्जेक्टिभ राखिसकेको छ होइन। जस्तै बागमतीमा छ होइन, अहिले कर्णालीमा छ होइन, कोसीमा पनि राखिसकेको छ होइन। त्यसैले चाहिँ आधा घण्टा रोज लेख्ने चाहिँ बानी बसाल्नुहोस् है। अब कुन कापीमा लेख्ने भने चाहिँ तपाईँहरूले लाइन नभएको कापी हुन्छ नि एउटा है, त्यस्तो कापीमा चाहिँ लेख्न सक्नुहुन्छ होइन। लाइन नभएको कापी एउटा लोकसेवा कपी भन्ने हुन्छ, तपाईँहरूले लु सिटमा लेख्नुहोस् है। लु सिटमा चाहिँ एकदम बेस्ट हुन्छ होइन। ठिक छ, कापीमा भन्दा नि कापी त सकिन्छ होइन, लु सिट चाहिँ सकिँदैन होइन। लु सिटमा तपाईँहरूले थप्दै जानुहुन्छ नि त पोइन्टहरू लेख्ने बेला चाहिँ पोइन्टहरू थपिँदै जाँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो पर्छ। त्यही भएर चाहिँ पछि स्टेबलर गर्न पनि सजिलो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ लु सेट किन्नुहोस् होइन, एउटा लु सेटहरू किन्नुहोस्। लु सेट चाहिँ हामीले प्लस गर्दै पछि चाहिँ हामीलाई सजिलो हुन्छ है। यो प्र्याक्टिस चाहिँ तपाईँहरूले चाहिँ डेली गर्नुपर्छ है। तपाईँहरूले इक्जाम भोलि छ आज प्र्याक्टिस गर्छु भनेर हुँदैन है। 2-4 दिन अगाडि प्र्याक्टिस गर्छु, 2-4 दिन पछाडि इक्जाम छ भनेर त्यस्तो हुँदैन। तपाईँहरूले चाहिँ आजैदेखि चाहिँ है, हामीहरूलाई चाहिँ अस्टिनलाई चाहिँ एकदमै के छ त टाइम चाहिँ लिमिट छ है। 2 महिना मात्र बाँकी छ, अब 2 महिना पनि छैन भन्नु न होइन। अब 2 महिनाभन्दा कमको टाइम छ भनेपछि तपाईँहरूले चाहिँ कसरी पढ्ने होइन, कसरी के गर्ने भन्ने कुरा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ है त। एउटा लङ रेगुलर राइटिङ प्र्याक्टिस हुन्छ भने चाहिँ तब मात्र तपाईँहरूको के हुन्छ त इक्जाममा टाइम म्यानेज गर्न सक्नुहुन्छ है। ठिक छ, यो त भयो 2 घण्टा होइन। त्यसपछि अब तपाईँहरूसँग बजे 7 देखि 8 घण्टा है, 7 देखि 8 घण्टा बजे, त्यसमा तपाईँले कमसेकम 5 घण्टा पढ्नुहोस् नयाँ कुरा पढ्नुहोस्। कमसेकम 5 घण्टा है, कमसेकम 1 देखि 2 घण्टा तपाईँहरूले रिभिजनको लागि राख्नुहोस् है। सकिन्छ भने हप्तामा 1 दिन जस्तै सटरडे नयाँ नपढ्नुहोस् है, पुरानो नै रिभिजन गर्नुहोस् है। यो बाहेक सकिन्छ भने तपाईँहरूले चाहिँ लास्ट 15 दिनमा चाहिँ केही नयाँ टार्गेट नबनाउनुहोस् होइन, केवल पुरानोलाई चाहिँ रिभिजन गर्नुहोस् है। ठिक छ, मनोविज्ञानको सामान्य नियम के छ भने चाहिँ होइन, यदि कुनै पनि कन्टेन्टलाई तपाईँहरूले चाहिँ 3 टाइम रिभिजन गर्नुहुन्छ भने चाहिँ त्यो हजुरहरूको मेमोरीमा स्थायी हुन्छ भने चाहिँ हाम्रो मनोविज्ञानको सामान्य नियम चाहिँ यो हो है। त्यसैले चाहिँ तपाईँहरूको रिभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। ठिक छ, तपाईँहरूले डेली नयाँ पढ्नुहुन्छ भने त्यसरी हुँदैन होइन। रिभिजनको लागि पनि टाइम छुट्याउनै पर्छ है। त्यही भएर दिनको हुन्छ 15 दिनमा पनि भयो, डेली 1 देखि 2 घण्टा चाहिँ तपाईँले रिभिजनकै लागि भयो होइन। यस्तो रिभिजन गर्न सक्यो भने चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ है त। सेड्युल तपाईँहरूले मुस्किल नबनाउनुहोस् है, एकदम सजिलो सेड्युल बनाउनुहोस् होइन। गाह्रो सेड्युल बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुन्न है। 1 दिन 2 दिन गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले छोड्नुहुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूले सेड्युल चाहिँ एकदमै सजिलो बनाउने, आफूलाई हेल्प हुने, आफूलाई
आफूले सक्ने सेड्युल चाहिँ बनाउनु पर्ने हुन्छ है त। नत्र तपाईँहरूले चाहिँ गाह्रो सेड्युल बनाउनुहुन्छ भने चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूले कभर गर्न सक्नुहुन्न होइन, त्यसको कुनै फाइदा पनि छैन है त। सेड्युलसँगै रिल्याक्स हुनुहोस् होइन, रिल्याक्स भएर पढ्नुहोस्, रिल्याक्स भएर चाहिँ तपाईँहरूले टाइम टेबल फलो गर्नुहोस् होइन, मात्र तपाईँको सम्भव हुन्छ होइन टाइम टेबल पनि होइन। तपाईँहरूले टाइम टेबल बनाएको भनेर काहीँ पनि यताउति केही हुँदैन भने चाहिँ त्यस्तो गर्नु भएन होइन। 1-2 घन्टाको लागि चाहिँ तपाईँहरूले चाहिँ मजाले रिल्याक्स हुनको लागि चाहिँ छोड्नुपर्ने हुन्छ, 1-2 घन्टा चाहिँ छोड्नै पर्ने हुन्छ होइन। बाँकी चाहिँ तपाईँहरूले मजाले आफ्नो काम के हो त्यो चाहिँ गर्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले लाग्ला होइन सेड्युल बनाउनु भयो, फिक्स सेड्युल बनाउनु पऱ्यो भन्नुभयो होइन। त्यसमा के लाग्ला भने चाहिँ अब सेड्युल बिना यस्तो हुन्छ कि सेड्युल बनाएर पनि सेड्युलमै लागि पऱ्यो भने पनि त्यो सम्भव हुन सक्दैन होइन। त्यही भएर चाहिँ सेड्युलसँगै हामीले रमाइलो पनि गर्नुपर्छ साथै होइन, नत्र भने सेड्युल चल्न सक्छ। तपाईँहरूले सेड्युल सँगसँगै रमाइलो पनि गर्नुहोस् है, रमाइलो पनि गर्नुहोस्, सेड्युल पनि फलो गर्नुहोस्। मैले अहिलेसम्म जति कुरा पनि भने होइन सबै कुराको समरी यो हो कि होइन 24 घन्टामा 10 देखि 12 घन्टा पढाइ मात्र गर्ने होइन, बाँकी हाम्रो 10 देखि 12 घन्टा चाहिँ अरू चिजका लागि छोड्ने भनेको छ है। जस्तै अरू चिज भन्नाले सुत्ने, रमाइलो गर्ने होइन, साथीहरूसँग घुम्ने, खेल्ने के हुन्छ होइन त्यो पनि गर्न सक्यो होइन। बाँकी चाहिँ सुत्नेदेखि लिएर 1-2 घन्टा अरू एक्स्ट्रा टाइम होइन त्यो गर्ने। 10 देखि 12 घन्टा चाहिँ पढ्नै पर्ने हुन्छ यदि तपाईँहरू चाहिँ कुनै काम गर्नुहुन्न अथवा मात्र पढाइ मात्र गर्नुहुन्छ भने चाहिँ है। जो 12 घन्टा पढाइको लागि छ होइन या 10 घन्टा होइन 1.5 घन्टा चाहिँ तपाईँहरूले करेन्ट अफेयरको लागि होइन, जस्तै न्युज हेर्ने होइन, आधा घन्टा लेख्ने अभ्यास प्रतिदिन गर्ने होइन, यो भयो त 2 घन्टा भयो होइन। 2 घन्टा डेली रिभिजनको लागि राख्नुहोस् है, 2 घन्टा के त डेली रिभिजनको लागि राख्नुहोस्। तपाईँको 15 दिनमा पनि रिभिजन गर्नुहोस् है, किनभने टाइम हामीसँग एकदम लिमिट छ। त्यही भएर 15 दिनमा पनि रिभिजन गर्नुहोस्, हप्तामा पनि रिभिजन गर्नुहोस् है। हप्ताको 1 दिन सटरडे हुन्छ या अथवा कुनै दिन हुन्छ तपाईँहरूलाई बेसी दिन कुन लाग्छ त्यो दिन चाहिँ तपाईँहरूले रिभिजन गर्नुहोस्। 1 दिन पुरै रिभिजनैको लागि मात्र छोड्नु। बाँकी दिन चाहिँ तपाईँहरूको जति पनि बाँकी दिन रहन्छ होइन त्यो बाँकी दिन चाहिँ तपाईँहरूले चाहिँ रोज नयाँ कुराहरू पढ्नुहोस् होइन, नयाँ कुराहरू पढ्नुहोस्। बुकमै भएको है, नयाँ भन्नाले बुकमै भएको एक्स्ट्रा पनि पढ्नुहोस् होइन। त्यो बुकमै भएको आफूले नपढेका कुराहरू त्यस्तोहरू चाहिँ पढ्ने गर्नुहोस् है त। हजुरहरूले के हो भने चाहिँ सेड्युल भन्ने चाहिँ आफ्नो नेचरको हिसाबले है सेड्युल गर्नुपर्ने हुन्छ होइन। मैले कति गर्न सक्छु त, के गर्न सक्छु त होइन, यो सेड्युल फलो गर्न सक्छु कि सक्दैन भने चाहिँ तपाईँहरूले सेड्युल चाहिँ एउटा लिमिटेसन हुन्छ, एउटा सेड्युल फिक्स सेड्युल अलिक सजिलो सेड्युल चाहिँ बनाएर राख्नुहोस्। तपाईँहरूले अर्को हिसाबले होइन अर्को सेड्युल फलो गर्नुहुन्छ भने चाहिँ यो चाहिँ के हुन्छ त लङ टर्म रहन सक्दैन है। अर्को हिसाबले त हामी कहाँ चल्न सक्छौँ त साथीहरू, हो कि होइन भन्नुहोस् त। हामीहरू त आफ्नो हिसाबले चल्ने हो नि त होइन, आफ्नो हिसाबले चल्ने हो। त्यही भएर चाहिँ आफ्नो सेड्युल मात्र बनाउनुहोस्, अर्को सेड्युलमा चाहिँ कहिले पनि फलो नगर्नुहोस् है। मैले भन्ने कुरा यो हो होइन। त्यसैले यस्तो सेड्युल बनाउनुहोस् कि जो आफूले पुरा गर्न सकियोस् है, फिक्स सेड्युल बनाउनुहोस् है। यति हो मैले भन्ने कुरा होइन। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ होइन साथीहरू कमेन्ट गर्नुहोस् है। सेड्युल भन्ने कुरा हामीले बिना सेड्युल चाहिँ हामीले लोकसेवा चाहिँ क्र्याक गर्न सक्दैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस् साथीहरू। अहिलेसम्म जति पनि पास आउट हुनु भएका छन् होइन सबैले भनेको कुरा यही हो होइन, एउटा सेड्युल चाहिँ प्रोपर हुनुपर्छ, फिक्स हुनुपर्छ साथीहरू सेड्युल चाहिँ है। बिना सेड्युल तपाईँहरूले पढ्नुहुन्छ भने चाहिँ यो कुरा ग्यारेन्टी भन्छु कि तपाईँहरूले क्र्याक गर्न सक्नु हुँदैन है। त्यही भएर चाहिँ लोकसेवा भन्ने कुरा सामान्य होइन है। त्यही भएर चाहिँ सेड्युल चाहिँ एकदमै जरुरत छ है, सेड्युलको एकदम जरुरत छ। त्यही भएर चाहिँ सेड्युल बनाएर चाहिँ पढ्नुहोस् र आफूले सक्ने सेड्युल चाहिँ बनाउनुहोस् है। सेड्युल बिना चाहिँ तपाईँहरूले क्र्याक गर्न सक्नु हुँदैन लोकसेवा है त। म यति भन्छु साथीहरू, ठिक छ ल। तपाईँहरूले बुझिसक्नुभयो कुरा मैले भन्न खोजेको के हो होइन, सेड्युलको बारेमा चाहिँ मैले के कति भने होइन त्यो कुरा तपाईँहरूले पोइन्ट आउट गर्नु पऱ्यो होइन। राम्रो कुराहरू चाहिँ भनेको छु होइन मैले चाहिँ। तपाईँहरूले चाहिँ मजाले सुन्नुहोस्, फेरि पनि सुन्नुहोस् होइन। कुनै कुरा बुझ्नु भएको छैन भने फेरि पनि सुन्नुहोस् होइन। ल ठिक छ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, साथीहरूलाई सक्दो सेयर गर्नुहोस् होइन। हामीसँग अब अस्टिनलाई चाहिँ एकदमै थोरै टाइम छ होइन। तपाईँहरूले चाहिँ मजाले पढ्नुहोस्, प्रिपेयर गर्नुहोस्, एकदमै धेरै है, एकदमै धेरै प्रिपेयर गर्नुहोस् है। ल ठिक छ, आजले यति भन्छु है। नयाँ हुन्छ भने फेरि पनि भन्छु सब्सक्राइब गरेर राख्नुहोस्। हामीसँग के हुन्छ त डेली नयाँ भिडियोहरू आउँछन् होइन। क्वेसनहरू थुप्रै छन् हाम्रो युट्युब च्यानलमा चाहिँ, तपाईँहरूले क्वेसनहरू हेरेर
प्र्याक्टिस गर्न सक्नुहुन्छ है, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। कति छ त आफूमा एबिलिटी भन्ने कुरा थाहा हुन्छ होइन। त्यही भएर चाहिँ क्वेसनहरू हेर्नुहोस्, भिडियो हेर्नुहोस् होइन है त। अब हाम्रो हिजो भएको इक्जाम थियो होइन, सुदूरपश्चिममा एकदमै गाह्रो थियो इक्जाम त होइन। गाह्रो त के भन्ने होइन, गाह्रो त के हुन्छ र अब पढाइ पुगेन भन्नुपर्छ है, गाह्रो भन्दा नि अब पढाइ नपुगे हुनसक्छ होइन। अब म्याक्सिमम् साथीहरूले पनि त्यही भनेको छ होइन, सुदूरपश्चिमको इक्जाममा चाहिँ एकदमै गाह्रो पेपर, नसोचिया पेपर, यस्तो हालेको थियो भन्ने कुरा गरेको थियो होइन। अब हामीलाई पनि त्यस्तै लाग्छ होइन, के हो भने चाहिँ पढाइ नपुग्या हो होइन। त्यसमा आउट कुराहरू पनि धेरै सोधेको थियो होइन, अनि क्वेसनहरू हार्डै थियो होइन। ठिक छ, ल ठिक छ, तपाईँहरूले अब असिस्टेन्टहरू चाहिँ अब एकदमै धेरै मिहिनेत गर्नुहोस् है। ठिक छ, मिहिनेत गर्नुहोस्, यो टाइम टेबल पनि फलो गर्नुहोस्। मैले भनेका कुराहरू चाहिँ पोइन्ट टु पोइन्ट टिप्नुहोस् होइन, मजाले त्यसमा चाहिँ पढ्नुहोस् है। ल ठिक छ, आजलाई यति भन्छु। अब हाम्रो नेक्स्ट भिडियोमा हुन्छ, बिदा लिन्छु। हस्, हेभ अ गुड लक।